So hey guys, what is up everyone? नमस्ते सबैजनालाई र म हो हजुरहरूको दोस्त टेक्निकल सोल्टी र आजको भिडियो एकदमै खास हुन गइरहेको छ गाइस। सो एकदमै लास्टसम्म हेरिदिनुहोस् किनकि आज म म्याच 365 मा कसरी गर्न सकिन्छ त्यो सबै हजुरलाई बताउने छु र यो भिडियो एकदमै खास हुन गइरहेको छ किनकि यो मेन त किन खास हुन गइरहेको छ भनेपछि यो त एकदम एउटा फुटबलको एप हो, फुटबल म्याचहरूको एप हो जसमा हामीले बेट लगाएर फुटबलको म्याचहरूमा बेट लगाएर हामीले यसबाट हामीले बिटकोइन जित्न सकिन्छ र बिटकोइन हामीले बिटकोइन कसलाई नथाहा होला। बिटकोइन भनेको बिटकोइनलाई हजुरले गुगलमा गएर कन्भर्ट गरेर बिटकोइन कन्भर्ट गरेर डलरमा कन्भर्ट गर्नु। एक बिटकोइनको समथिङ डलर हुन्छ। सो यो पनि एउटा रियल मनीमै कन्भर्ट हुन्छ, यो क्यास पनि यहाँबाट कमाएको पैसा नि। सो म्याच 365 एकदमै अमेजिङ एप्लिकेसन छ। यसमा हामीले बेट गरेर जित्न सकिन्छ र क्विज नि यसलाई कहिलेकाहीँ खेलाउँछ। सो क्विजबाट पनि हामीले टन्नै पैसाहरू जित्न सकिन्छ। सो यो भिडियो एकदमै युजफुल हुन गइरहेको छ। जसलाई अर्निङ गर्न यस्तो एपबाट अर्निङ गर्न हजुरहरूलाई इन्ट्रेस्ट छ तिनीहरूको लागि त एकदमै युजफुल छ यो भिडियो। सो एन्डसम्म हेरिदिनुहोस् र तल दिएको डिस्क्रिप्सनबाट यो म्याच 365 भन्ने एप्लिकेसन डाउनलोड गर्नुहोस् र डाउनलोड गरेपछि हजुरले यसलाई सिम्पली ओपन गरिदिनुहोस्। यसलाई कसरी डाउनलोड गर्ने तल दिएको डिस्क्रिप्सनको लिङ्कबाट जानुहोस् र लिङ्कमा हजुरले क्लिक गर्नुभयो भने जोइन डाउनलोड लिङ्क हुन्छ, त्यहाँ क्लिक गर्नुभयो भने सिम्पली यस्तो एउटा इन्टरफेस हजुरको खुल्छ कुनै पनि वेबसाइटमा। अहिले मेरो त यहाँ गुगल क्रोममा खुलेको छ। सो हजुरको पनि जुन हजुरको मोबाइलमा ब्राउजर छ त्यही ब्राउजरमा ओपन हुन्छ यो यस्तो एउटा लिङ्क। सो गेट $5 वेलकम बोनस इन्स्टेन्टली भनेको छ। सो रेजिस्टर टु क्लाइम नगरिकन काटिदिनुहोस्। सो यसलाई काटेपछि हजुरले सिम्पली हजुरले यस्तो तल स्क्रोल गरेपछि यहाँ सिम्पली हजुरले देख्न सक्नुहुन्छ हजुरको एन्ड्रोइड भर्जन हो भने एन्ड्रोइडबाट डाउनलोड एपिके गर्नुहोस् र एप्पलबाट हजुरले एप्पल युजर हो भनेपछि सिम्पली यहाँ एप्पलको साइन देखाउने एप्पल स्टोरबाट डाउनलोड गर्नुहोस्। सो सिम्पली म चाहिँ एन्ड्रोइड युजर हो, सो एन्ड्रोइड भर्जनमा क्लिक गर्छु र एन्ड्रोइड भर्जनमा क्लिक गर्ने बित्तिकै क्लिक गरेपछि के हुन्छ भनेपछि सुरुमा हजुरले रेजिस्टर क्लेम गर्नुपर्छ, त्यसपछि हजुरले साइन इन गर्नुपर्छ। यसमा साइन इन कसरी गर्ने भनेपछि सुरुमै गुगलबाट गर्नुहोस्। मैले रिकमेन्ड हल्ला यो गर्छु कि गुगलबाट गर्नुहोस् किनकि एकदम सजिलो हुन्छ। सो गुगलबाट यहाँ देख्न सक्नुहुन्छ मेरो आइडियाहरू यहाँ पपअप भएको छ। सो एउटा आइडी चुज गर्नुहोस् र डाउनलोड गरिदिनुहोस् र म चाहिँ पल्लेबाट मेरो लगइन छ। सो म चुज गर्छु। अहिले यहीँबाट चुज गरेर गर्नुहोस् किनकि मेरो त पल्लेबाट लगइन छ। सो चुज गरेपछि हजुरको बल्ल डाउनलोड गर्ने यो अप्सन खुल्दैछ। त्यसपछि हजुरले सिम्पली डाउनलोड गर्नुहोस् र डाउनलोड गरेपछि एपमा जाम र एपमा हजुरले ओपन गर्नुहोस् एप। हजुरले एप ओपन गरेपछि यहाँ हजुरले म्याचहरूको पनि आज म्याच कुन छ भोलि कुन छ त्यो सबै हेर्न सक्नुहुन्छ र यस्तै गरी यहाँ धेरै लिगहरू छ। लालिगा लिग सिरिज ए पनि छ, अनि युसिएल छ, अनि युरोप लिग पनि छ, प्रिमियर छ। सो यस्तै हेर्न सक्नुहुन्छ। अनि यो हट भनेको चाहिँ अहिलेको आज कहाँ के म्याच छ भनेर यहाँ देखाउँछ यो हटमा र फलोइङमा फेरि हजुरले कोलाई फलो गर्नुहुन्छ, फलो गर्न मिल्छ। जस्तै कि मैले म्यान्चेस्टर युनाइटेड बार्सिलोनालाई फलो गरियो। सो फलो गरे पार यिनीहरूको म्याच कहिले छ सबै हजुरले यहाँ हेर्न सक्नुहुन्छ। सो सिम्पली यसमा कसरी अन गर्ने त्यो म बताउन गइरहेको छु गाइज। सो सिम्पली केही गर्नु पर्दैन, हजुरले सिम्पली यहाँ म्याच हेर्नुहोस्। म्याच हेरेपछि यहाँ साइडमा प्रेडिक्ट देख्न सक्नुहुन्छ। सबै म्याचमा हरेक म्याचमा प्रेडिक्टको अप्सन छ। सो प्रेडिक्ट भनेको लगाउने हो, बाजी लगाउने हो। सो हजुरको वालेटमा जान सक्नुहुन्छ, वालेटमा हेर्न सक्नुहुन्छ एमसी छ। यो एमसी जित्दै धेरै बनाएर एमसीलाई हामीले बिटकोइनमा कन्भर्ट गरिन्छ। त्यसो कन्भर्ट गरेको बिटकोइन हामीले आफ्नो मनी पर्सनल एकाउन्टमा ट्रान्सफर गर्ने हो। सो अनि त्यसपछि मैले सिधै मेन पोइन्टमा जान्छु र
प्रेडिक्ट कसरी गर्ने हो त बाजी कसरी लगाउने हो त्यो भन्नेछु बाजी लगाएर हजुरले यति बाजी जित्नुहुन्छ भने हजुरले एमसी पाउनुहुन्छ र एमसीको हजुरले कन्भर्ट गरेर एमसीलाई कन्भर्ट गरेर बिटकोइनमा लग्ने हो सो गाइस यहाँ देख्न सक्नुहुन्छ मेन सिटी र शेफिल्ड युनाइटेडको म्याच छ सो सिम्पली म मेन सिटीमा मैले लगाउनु छ भने सिम्पली प्रेडिक्ट गर्ने अनि त्यसपछि मेन सिटी कुनमा छ त मेन सिटी अवेको साइडतिर छ सो मेन सिटी अवेको साइडतिर भएकोले अवे मेन सिटी हो सिम्पली त्यसरी बुझ्नुहोस् अनि त्यसपछि यदि मेन सिटीमा लगाउनु छ भने अवेमा यस्तै यो साइडमा कुन छ त्यो लगाउनुहोस् अनि सिम्पली एमा लगाउनु छ भने चाहिँ यो साइडमा कुन छ होम परेको छ त्यसैले होममा क्लिक गर्नुहोस् अनि त्यस्तै गरी मेन सिटीमा मैले लगाउनु छ भने यहाँ छ जस्तै कि मेन सिटीले नै जित्छ भनेपछि त सुरुमै यो लगाउनु म्याच अड्स होला त्यसपछि नेक्स्ट गोल भनेको चाहिँ यसको त नेक्स्ट सुरुमा कुन टिमले गोल स्कोर गर्छ त्यो पनि छ यहाँ त्यस्तै गरी यहाँ धेरै अप्सनहरू दिएको छ र एक्ज्याक्ट गोल कति हान्छ यो टिमले त्यो पनि छ यहाँ अप्सनहरू अनि त्यसपछि हजुरले एउटामा लगाउनु भयो अनि त्यसपछि एउटामा लगाउनु भयो हजुरले जित्नु मेन सिटीले जिते पार चाहिँ हजुरले 129.0 एमसी पाउनुहुन्छ अनि त्यसपछि यताको लगाएर जिते पार हजुर 715 डाइरेक्टली एमसी पाउनुहुन्छ सो मेन सिटीले जित्ने चान्स धेरै छ त्यसैले थोरै यहाँ रिवार्ड दिएको छ अनि यसले जित्ने चान्स चाहिँ अलि कम छ त्यसैले एमा धेरै रिवार्ड दिएको छ सो यस्तै नै हो यो गेमको खेल यस्तै नै हो यहाँ यस्तै नै बाजी लगाएर जित्ने हो त्यसो बाजी लगाउनु भएपछि चाहिँ हजुरले सिम्पली यहाँ गएर देख्न सक्नुहुन्छ कि हजुरले मैले नि यहाँ पहिला दुईचोटि बाजी लगाएको थिएँ र म दुईचोटि नै हारेको थिएँ एकचोटि चेल्सीमा लगाएको थिएँ र एकचोटि एल रिफा एससी भन्ने टिममा लगाएको थिएँ सो दुईटै टिमबाट म हारेको थिएँ सो केही नै भएन हजुरले हरेक प्रेडिक्ट जस्तै कि आज एक प्रेडिक्ट लगाउनु भयो एक प्रेडिक्टकोहरूले यहाँ घुमाउने चान्स पाउनुहुन्छ घुमाउने चान्समा फेरि हजुरले जब प्रेडिक्ट लगाउनुहुन्छ घुमाउने चान्स पाउनुहुन्छ त्यसपछि गो गर्दै यहाँ घुमाउने हो घुमाएपछि हजुरले यो यहाँबाट यो अप्सनबाट जुन पनि हजुरको पर्न सक्छ 0.1 BTC पनि पर्न सक्छ BTC पऱ्यो भने त सिधै हजुरले आफ्नोमा 0.1 BTC हालेर सिधै डलरमा कन्भर्ट गर्न सक्नुहुन्छ र एमसी परेको बापत एमसी पऱ्यो भने हजुरले प्रेडिक्ट गर्न सक्नुहुन्छ आई मिन हजुरले बाजी लगाउन सक्नुहुन्छ त्यही हो र 0.1 BTC पनि एकजनालाई परेको यो लक्की बोयलाई परेको र 99 एमसी पनि चान्स धेरै नै छ सो 99 एमसी परे पनि हजुरले एकचोटि त बेट लगाउन सक्नुहुन्छ सो यहाँ पनि यो फाइदा एउटा यही छ यहाँको त्यसपछि हजुरले यहाँ विथड्र गर्यो भने हजुरले यहाँ डिपोजिट गर्यो भने धेरै हजुरलाई रिवार्डहरू दिने गरिन्छ डिपोजिट गर्नुभयो भने डिपोजिट गर्नु भने हजुरको लेभल नै बढ्ने छ मेरो लेभल त अहिले 1 छ किनकि म डिपोजिट गरेको छैन सो डिपोजिट गर्न चाहनुहुन्छ भने गर्नुहोस् र बढाउनु हजुरको यो बढ्ने छ लेभल बढ्ने छ सो लेभल बढ्यो भने के फाइदा हुन्छ भने चाहिँ एउटा अमेजिङ फ्याक्ट छ यो एपको कि रिवार्ड हजुरले लेभल बढाउनु चाहनुहुन्छ भने डिपोजिट गर्नु र डिपोजिट गरेर हजुरको जस्तै कि एक लेभल बढ्छ भने लेभल 2 मा जान्छ भने लेभल 2 भनेको बल्की भन्ने लेभल हुन्छ यसमा चाहिँ सिंगल गेम प्रेडिक्ट लिमिट यत्रो धेरै कति 2 लाख एमसी सम्म हजुरले एउटै गेममा प्रेडिक्ट गर्न सक्नुहुन्छ र व्हील अफ फर्चुन नि एउटा स्पिन पाउनुहुन्छ त्यही छ यहाँ अन्त यो फ्यानवालामा पनि टर्ने छ म्याक्सिमम विथड्र पर डे यसमा फेरि 0.1 BTC विथड्र गर्न सक्नुहुन्छ 3 लेभलमा 1 मा 1 BTC यस्तै 4 मा 5 यस्तै गर्दै छ यहाँ हेर्न सक्नुहुन्छ हजुरले डाउनलोड गरेर न्यू भयो भने हेर्नुहोस् यहाँ र म अहिले न्यू बाई हो सो एक्जाम मैले डिपोजिट गरेँ होइन डिपोजिट गर्नु भएन हजुरको लेभल बढ्ने छ त्यही हो त्यसपछि यो प्रेडिक्सनको त कुरा हो त्यसपछि विथड्र कसरी गर्ने त विथड्र गर्नको लागि हजुरले के गर्नुहुन्छ भनेपछि वालेटमा जानुहोस् वालेटमा गएपछि एमसीमा दबाएपछि एक्सचेन्ज भन्ने अप्सन देख्न सक्नुहुन्छ एक्सचेन्ज गर्नु एमसी BTCमा एक्सचेन्ज गरेर कति एमसी छ त जस्तै कि मेरो 99 एमसी छ 99 एमसी BTCमा कन्भर्ट गर्दा यति मात्र हुन्छ सो यति मात्र भएको कारणले अहिले डिपोजिट हुँदैन सेन्सिटिभ चाहिँ यही हो
अमाउन्टको 99 हालिदिने त्यसपछि सिधै यु विल गेट यति BTC भनेछ अनि रिडिम्सनमा दबाउने त्यसपछि यस्तरी आउनेछ सो BTCमा मैले एक्सचेन्ज गरेको थिएँ एक्सचेन्ज भएछ र मेरो अहिले यति BTC भएछ त्यसै विथड्रको लागि मैले सिम्पली विथड्रमा दबाउँछु त्यसपछि मेरो एड्रेस दिनेछु एड्रेस हजुरले यहाँ टाइप गर्न भन्छ एड्रेस टाइप गर्ने विथड्र कहाँ सेन्ड गर्ने हो अनि त्यसपछि मिनिमम विथड्र यति हुनुपर्छ सो मेरो जम्मा यति छ त्यसैले मैले अहिले त गर्न पाउन्न त्यसैले यति हुनुपर्छ सुरुमा मेरो अहिले छैन मेरो अहिले कति छ भने चाहिँ जम्मा 1 4 5 3 4 5 यति छ यति हुन्न मिनिमम पनि 0.0002 BTC चाहिनेछ सो यसमा काम गर्नु सिम्पली मैले भर्खरहरूलाई लाइभ देखाइसकेँ कन्भर्ट गरेर यस्तै नै MC BTC मा कन्भर्ट गर्ने हो त्यसपछि सिम्पली हाल्ने हो आफ्नो एकाउन्टमा त्यति हो सिम्पल छ गाइस सो मन पऱ्यो लाइक गरिदिनुस् र आजको लागि यति नै र म चाँडै नै नयाँ र कुल भिडियोको साथ हजुरसँग फेरि आउने छु र अहिलेको लागि बिदा माग्छु सो स्टे ट्युन र नयाँ हुन्छ भने प्लिज सब्सक्राइब गरिदिनुस् र मेरो अर्को च्यानल पनि हेरिदिनुस् र बाइ बाइ टेक केयर गाइस